भारत अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी जीआर एजुकेशन एडमिशन विकको आयोजना गरिएको छ। अगस्त 1 तारिकदेखि 7 तारिकसम्म आयोजना गरिएको उक्त स्टडी इन इन्डिया एडमिशन विक सफल रूपमा सञ्चालन भइरहेको आयोजकले जानकारी गराउनु भएको छ। हाम्रो मेला एडमिशन विक राम्रै भइरहेछ। आज चौथो दिन हो। चौथो दिनमा लगभग 600 जना विद्यार्थी भाइ बहिनीहरू भिजिट गर्नुभएको छ र आफ्नो जिज्ञासाहरू राख्नुभएको छ कलेजमाझ। अब कस्तो छ, कसैलाई कुन कलेज मनपर्छ, के हुन्छ। हामीसँग अहिले 8 युनिभर्सिटीहरू यहाँ छ उपलब्ध र उहाँहरूको बारेमा सबै डिस्कस गरिरहेछ। र पर्सनली मैले पनि विद्यार्थी भाइहरूसँग कुरा गर्दाखेरि उहाँहरूको क्यारियर गाइडिङको कामहरू भइरहेछ। कसरी कुन सब्जेक्टको के छ स्कोप, के पढ्दाखेरि के हुन्छ, कुन पढ्दाखेरि के हुन्छ, त्यसको फ्युचरमा गएर हामी 4 वर्षपछि प्रोडक्ट निस्केपछि कतिको भ्यालु हुन्छ, त्यो बारेमा हामी डिस्कस गर्दैछौँ अहिले। विद्यार्थीहरू सबै सेटिस्फाई छ, ह्याप्पी नै लाग्छ मलाई। हेर्दाखेरि त राम्रै रिस्पोन्स आइरहेछ। अझै 3 दिन बाँकी छ, हेर्दै जाउँ कति अझै भिजिट हुन्छ। सन् 2016 स्थापना भएको यस ग्रुपले नेपाली विद्यार्थीहरूलाई भारतमा पढ्नका लागि सहयोग गर्ने उद्देश्यले काठमाडौँको माइती घरमा एडमिसन विक सञ्चालन गरिएको हो। उक्त एडमिसन विकमा उपस्थित भएका विद्यार्थीहरूको प्रतिक्रिया यस्तो रहेको छ। मैले आएर बुझिसकेँ 200+ कोर्सेसहरू रहेछन् यसमा चाहिँ, र यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ र इन्डिया स्टडीको लागि जान चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ आएर मौकाको फाइदा उठाउनुहोस्। अपर्च्युनिटी वान अफ द बेस्ट अपर्च्युनिटीहरू छ। हस्, धन्यवाद। राम्रो कलेजमा पढ्न र राम्रो युनिभर्सिटीमा पढ्न पाऊँ भनेर यहाँ आएको थिएँ र मैले चाहिँ यहाँ सब कुरा राम्रो हेरेर म आफ्नो मनपर्ने युनिभर्सिटी खोज्नमा हेल्प पाएँ। यहाँ धेरै त्यो कलेजहरूको मेलाहरू लागेको छ अनि त्यहाँ टिचरहरू पनि ट्यालेन्टेड हुनुहुन्छ। सबै त्यो कलेजहरूको बारेमा राम्रो राम्रो इन्फर्मेसनहरू अनि स्कलरसिप कस्तो कस्तो छ सब बताउने अनि सब सम्झाउने अनि के अरू सब इन्फर्मेसनहरू दिनुहुन्छ। यो जेआर एजुकेसन ग्रुप यहाँ माइती घर त्यो पर्छ अनि म पनि आएको छु यहाँ। राम्रोसँग इन्फर्मेसनहरू सब पाएँ। तपाईँहरू पनि आउनु। धेरै इन्स्टिट्युटहरू पनि बुझेँ मैले। यो स्टडी अफ इन्डियन फेयरको लागि 1 विकको लागि यहाँ प्रोग्रामहरू भइरहेको रहेछ। त अहिले चाहिँ म यहाँ जेआरमा आइरहेको छु। मैले चाहिँ धेरै कलेजहरू धेरै बुझ्दाखेरि नै मलाई जेआर चाहिँ अलिक धेरै राम्रो जस्तो लाग्यो एजुकेसन। अनि त्यसैले चाहिँ म सबैलाई के भन्न चाहन्छु भने हजुरले राम्रोसँग बुझेर आफूलाई कुन राम्रो लाग्छ त्योमा गएर पढिदिनु न। मेरो हार्दिक नमन छ अनि हजुरहरूले सक्नुहुन्छ भने एकछिनमा आएर जेआर एजुकेसनमा चाहिँ भिजिट गरिदिनु होला। धेरै इन्स्टिट्युट भए त्यो पछि चाहिँ म जब जेआरमा आएँ जेआरले चाहिँ एफोर्डेबल होइन जो मिडल क्लास फ्यामिली लाइक हामी जस्तो हुन्छ नि नेपालमा धेरै प्राइभेटमा पढ्न नसकेर अहिले पुलचोकको लागि तयारी गर्दैछौँ होइन। यदि पुलचोकमा निस्क्यो भने चाहिँ नेपालमा पढ्छ होइन हामीले त्यो ठिक छ। तर भएन भने चाहिँ यदि हामीलाई अप्सनमा केही हुनुपर्छ भन्ने हाम्रो सोच हो नि त। त्यो सोचको लागि चाहिँ हामीले चाहिँ फर्दर भएन पुलचोकमा भएन आइओएमा नाम निस्केन भने त्यो पछि चाहिँ हामीले के गर्ने र कहाँ पढ्ने भन्ने बारेमा धेरै सोचेपछि चाहिँ जिआर एजुकेसनमा आइसकेपछि हामीले होइन एउटा एफोर्डेबल हाम्रो फ्यामिलीले चाहिँ एफोर्ड गर्न सक्ने फीमा होइन जिआरले चाहिँ हामीलाई इन्डिया जुनसुकै कोर्सको लागि पनि जिआरले चाहिँ पठाउँदैछ जहाँ चाहिँ हामीले होइन थोरै फी लाइक 100% स्कलरसिप छ होइन। अनि त्यहाँ चाहिँ होस्टेल फी मात्रै अहिले लाग्ने भनेको छ। होस्टेल फी चाहिँ मिनिमम छ कि एकदम मिनिमम हजुरले जिआरमा आएर बुझ्न सक्नुहुन्छ। उक्त एडमिसन विकमा सोना कलेज अफ टेक्नोलोजी, शारदा युनिभर्सिटी, सुशान्त युनिभर्सिटी, पिम्प्री इन्जिनियरिङ कलेज, आदित्य इन्जिनियरिङ कलेज, भिभिआइटी, भाइ गुरुदास ग्रुप अफ इन्स्टिच्युसन, सिटी युनिभर्सिटी लगायतका शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई परामर्श प्रदान गरिरहेका छन्। एडमिसन विकमा विशेष गरी इन्जिनियरिङ, प्यारामेडिकल, म्यानेजमेन्ट, ल, हस्पिटालिटी, नर्सिङ लगायतका विषयमा विद्यार्थीहरूलाई विश्वविद्यालय, कलेज र इन्स्टिच्युटका प्रतिनिधिहरूले जानकारी गराउनु भएको हो। भिजिटको रेट हेर्दाखेरि चाहिँ 600+ स्टुडेन्टले अलरेडी भिजिट गरिसक्नु भएको छ, जोमध्ये चाहिँ लगभग 10-20% इन्ट्रेस्टेड पनि हुनुहुन्छ जानलाई। अरू चाहिँ अहिले अब रिजल्टको लागि जस्तो वेटिङ गरिराख्नु भएको छ होइन म्याक्सिमम। त्यही भएर हामीलाई मोर देन 50 एडमिसनै भइसकेछ सबै युनिभर्सिटी मिलाएर अहिले यो फेयरमा एकदम राम्रो भनौँ अहिलेसम्म हामीले जति सोचेको थियौँ त्योभन्दा बेस्ट गइरहेछ। होपिङ फर द बेस्ट अझै बाँकीको 4 दिनको लागि। लेट्स सी हजुरहरू आइदिनु भयो सबैजना अझै आउनुहोस्। स्टुडेन्टहरू आफ्नो प्यारेन्ट्स लिएर आउनुहोस्, आफ्नो यहाँको लोकल गार्जन लिएर आउनु र डिटेल बुझेर जानु इच एन्ड एभ्री युनिभर्सिटीहरूसँग इन्डिभिजुअली। थ्याङ्क यू। उक्त एडमिसन विकमा भाग लिएका विद्यार्थीहरूले आकर्षक गिफ्ट, छात्रवृत्ति र अन्य अफरहरू समेत प्राप्त गरेका छन्।